कहिले काली कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो त्यो केटीहरू देखेपछि मलाई मन पर्यो गोरी काली मन पर्दा छ म पनि कालै छु मलाई मन पराउँछन् कि हैन म त के रे फोटोमा गोरो अनि देखेछ रियलमा बुझ्नु ओ तिमी फर्स्ट टाइम आएको कस्तो लाग्यो ल बबाल बबाल दामी छ भ्यू चाहिँ गाइज आउन त आइयो होइन यहाँ आएको भ्यू देखेर त मन एकदमै खुसी छ तर भर्खरै एकदमै स्याड न्युज एकदमै मन दुखी भयो मेरो जे सोचेर आएको थियौँ त्यो भएन हेलो गाइज व्हाट्सअप वेलकम ब्याक टु माई च्यानल आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म र मेरो दाइ पनि सन्चै छौँ होइन अनि सो म र मेरो दाइ भएर चाहिँ आज बिहान शनिबार बिहानै एकदमै पार्टी गरिउठेर हामी चाहिँ पुरै साइक्लिङ जाँदैछौँ होइन हामी चाहिँ पाइलट बाबा जाँदैछौँ अहिले चाहिँ हामी कोटेश्वरको हाइवेमा छौँ एज यु गाइज क्यान सी यहाँ मेरो साइकल छ यहाँ दाइको साइकल छ अनि त्यसपछि यहाँ दाइ र म चाहिँ दुईजना दाजुभाइ भएर जाँदैछौँ होइन अनि त्यसपछि ऊ चाहिँ अहिलेसम्म पाइलट बाबा गएको छैन म चाहिँ गइसकेँ सो उसलाई घुमाउन पनि हुन्छ प्लस मैले भ्लग पनि अहिलेसम्म बनाएको छैन पाइलट बाबाको सो नगएकोहरूले चाहिँ हेर्न हुन्छ होइन सो गएकोहरूले पनि केही छैन हेर्नु होला एकदमै खतरा खतरा रमाइलो गर्दै जानुपर्छ सो गाइज अहिले चाहिँ हामी कौशल टार कटिसक्यौँ र हामीलाई चाहिँ एकदमै इन्जोय भइरहेको छ होइन किनकि अगाडि चिसो चिसो हावाले हानिरहेको छ मुखमा र पुरै यस्तो खतरा भ्यू छ होइन अगाडि बिहान बिहान साइक्लिङ गर्नु पनि छुट्टै मजा छ आशिष ओए ल यहाँ केही भनिदेऊ ल भ्लगमा दुई शब्द अब सबभन्दा बढी त के हुन्छ रमाइलो भइरह अरू अरू अब एकैछिनमा अब भएर अलि रमाइलो गर्नुपर्छ सो गाइज अहिले चाहिँ हामी सूर्य विनायक आइपुग्यौँ र यहाँबाट चाहिँ हामी अब ठ्याक्कै अपोजिट जानुपर्ने हुन्छ होइन त्यहाँ तपाईँले गेट देख्न सक्नुहुन्छ त्यो गेटबाट चाहिँ हामी भित्र छिर्ने हो होइन अनि यहाँ दाइ पनि छ नि यहीँ छन् कस्तो लागिरहेको छ त ल धेरै पछि साइकल चलाएको पुरा ऊ चाहिँ थाकेको छौ कि छैनौ थाके है खुट्टाको हालत खराब भइरहेको छ होइन खुट्टा पुरा मस्किरह त्यहाँ तलबाट चाहिँ माथि आइसक्यौँ अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि जुन चाहिँ गेट त्यो गेटबाट चाहिँ गेटै नछोडिकन सिधै माथि आउने होइन कतै बाटो नछोडी अनि यहाँ चाहिँ दुईवटा बाटो छ एउटा यता जाने एउटा यता जाने अनि यहाँ बिचमा चाहिँ यो ठुलो मन्दिर छ अनि यहाँ यत्रो ठुलो मान्छे पनि छ अनि यता माथि जानुपर्छ हामी चाहिँ गाइज होइन ओ गाइज अहिले चाहिँ हामी जताततै रुखै रुखको बिचमा एउटा पिच बाटो र अगाडि मात्र मान्छे हिँडिरहेछन् यहाँ र पछाडि हामी मात्रै हिँडिरहेछौँ एकदमै हामीलाई एकदमै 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 इन्जोय भइरहेको छ होइन तिमीलाई कत्तिको इन्जोय भइरहेको छ यहाँ अझै यहाँ अझै भर्खर स्टार्टिङ भएको छ होइन माथि जानको लागि सो टपमा गएपछि खतरा भ्यू छ सो पुरै अब हाम्रो ट्रेकिङ चाहिँ एकदमै स्टार्ट भइसकेको छ पुरै यहाँ अगाडि के अरे निद्राको मान्छे यस्तरी आइयो यति बेला सुत्ने टाइम हो हाम्रो अनि तर अरू बेला त उठिन्थ्यो होइन शनिबारको दिन त अरू बेला त सुतिन्थ्यो नि त शनिबारको दिन अरू बेला चाहिँ सुतिन्थ्यो है सिधै कलेजबाट घर फर्किने टाइममा बल्ल निद्रा खुल्थ्यो केट हाँट्नु 11:30 जति त हुन्थ्यो कहिले काहीँ 11:10 बज्थ्यो होइन सो आज चाहिँ हामी अरू बेला म कलेज जान 5:30 उठ्थेँ भने गाइज आज म 5 बजी उठेको छु सो यस्तो सेक्रिफाइस गरी गरी आएको छु होइन भ्लग पनि बन्छ प्लस हाम्रो माइन्ड पनि फ्रेस हुन्छ अनि त्यसपछि मेरो दाइ आएका छन् यिनलाई घुमाइदिन पनि हुन्छ भनेर चाहिँ यो ठाउँमा ल्याएको मैले ठाडो त यस्तो ठाडै उकालो छ गाइज यार लास्टली सो गाइज हामी चाहिँ आधी बाटोमा आइसक्यौँ होइन र यसलाई यसैलाई हामीले फर्स्ट स्टप बनाएको किनकि यहाँबाट यता पनि भ्यू बबाल छ होइन सो दिल थामेर बस्नुहोस् म अगाडिको भ्यू देखाउँछु तपाईँहरूलाई कस्तो छ त गाइज सो राम्रै लाग्यो है मलाई चाहिँ भ्यू राम्रो छ अनि यहाँ चाहिँ हाम्रो फर्स्ट स्टप अझै हामी एकछिन रेस्ट गर्छौँ पानी सानी खान्छौँ अनि 5 मिनटपछि चाहिँ हामी जान्छौँ होइन सो केही खतरा खाले इन्ट्रेस्टिङ टपिक भेटाइयो भने चाहिँ यहाँ जाँदाखेरि भ्लग बनाउँछु नत्र चाहिँ म तपाईँहरूलाई सिधै माथि गएर भेट्छु होइन गाइज धेरै मेहनत र परिश्रमपछि फाइनल्ली हामी चाहिँ आइसक्यौँ र सोमनाथ मन्दिर हो यो चाहिँ 2068 स्थापना भएको सो अहिले चाहिँ 2079 सो अहिले चाहिँ 2079 10-11 वर्ष जति भएछ होइन सो गाइज अब चाहिँ हामीलाई ऊ त्यहाँ पर पुग्नु छ र अघि भनेको सोमनाथ मन्दिर हामी चाहिँ त्यही सोमनाथ मन्दिर देखाइरहेको छु अहिले चाहिँ मैले त्यहाँ होइन ऊ सेतो कलरको मन्दिर अनि यो बाटो आएको स्यास्या भयो हल्का
मलाई त त्यस्तो गाह्रो भएको छैन, म चाहिँ किनकि डेली साइक्लिङ गर्छु नि त, कलेज जाने आउने त्यो सब साइकलमा हो। अनि मेरो दाई चाहिँ हल्का थकित पारामा बसिरहेछन्। ऊ खतरा भ्यू आउँदो रहेछ, पोस्ट दियो एउटा ल स्क्रिनसट गर भ्लगबाट। सो अब चाहिँ हामी जाँदैछौँ होइन सोमनाथ मन्दिर, कस्तो राम्रो भ्यू देखिएको, त्यही भएर तपाईँहरूलाई पनि देखाऊँ भनेर मैले क्यामरा अन गरेको। त्यहाँ मन्दिरको ठ्याक्कै पछाडिपट्टि डाँडो छ कि एउटा होइन, अनि त्यहाँबाट चाहिँ पुरै वरिपरिको भ्यूहरू देखिन्छ, खतरा खतरा भ्यूहरू देखिन्छ होइन। सो अब तपाईँहरूलाई चाहिँ म देखाउँछु। सो गाइज यहाँ चाहिँ हामी आइसक्यौँ र यहाँ चाहिँ फुड स्टलहरू पनि छ। तर एउटा कुरा भन्छु गाइज होइन, यहाँ माथि आएर केही पनि नकिन्नु होला, किनकि यहाँ एकदमै महँगो छ, तपाईँहरू तलबाटै किनेर ल्याउनु होला। किनकि एक दिन म एक्लै आउँदाखेरि मैले 60 रुपियाँको लेजलाई 100 रुपियाँ तिरेर खाएको होइन, सो त्यही भएर तपाईँहरूले चाहिँ यतातिर नकिन्नु होला, तलबाटै किनेर आउनु होला, एकदम महँगो पर्छ। सो त्यही हो, अब चाहिँ हामी आइसक्यौँ होइन। सो एज यु गाइज क्यान सी अगाडि मन्दिर र मान्छेहरू पुरा फोटो खिचिरहेछन्। अघि हामी आउँदाखेरि चाहिँ 3-4 गाडी आइसक्यो होइन, पिकनिकको गाडी पुरा, आज शनिबार हो नि त, अनि पुरै भिड हुनसक्छ पिकनिक सिकनिक। त्यहाँनिर चाहिँ बाटो बन्द छ, बार लगाइदिएछ होइन, पहिला चाहिँ बार लगाएको थिएन अनि त्यताबाट निकाल्नु मिल्थ्यो, अहिले चाहिँ अब यहाँबाट निकाल्नु पऱ्यो होइन। सो खतरा टास्क छ, लड्यो भने कन्टेन्ट हुन्छ, केही छैन, त्यहाँ गएर खिच ल हल्का साइड एङ्गलबाट। तर म चाहिँ साइकल घरको छतमै राख्ने गर्छु, त्यही भएर यस्तो चढाउनु सजिलो छ, तर यो त अलिक खतरा छ। सो गाइस सकिन्न एक्लै लानलाई, साइकल पुरै यस्तो भयो, अब दुईजना मिलेर लान्छौँ हामी माथि गएपछि भेटौँला। सो गाइस हामीले चाहिँ एकदमै परिश्रम गरेर आइसकेको छौँ र परिश्रमको फल पनि हामीले पाइसकेको छौँ। अगाडिको भ्यू ट्याक ट्याक चाहिँ यहाँ किन चलिरहेको छ भन्दाखेरि चाहिँ यहाँ पिकनिक हुन आँटेको छ, त्यही भएर यहाँ पकाउने कार्यक्रम चलिरहेको छ यी पुरै, जुन पिकनिकमा चाहिँ हामी छैनौँ, त्यही भएर हामीले आश पनि नगर्दा हुन्छ खान पाउँछौँ भनेर। सो तपाईँहरूलाई म अगाडिको भ्यू देखाउँछु गाइज, जस्ट सी द भ्यू, हेर्नु गाइज यो परिश्रमको फल जहिले पनि मिठो हुन्छ क्या यार, यस्तो दामी देखिरह। यो चाहिँ पाइलट बाबाको डाँडो भयो होइन, पाइलट बाबाको डाँडा हो यो चाहिँ, र यहाँ पछाडि चाहिँ पुरै पिकनिकको तयारी हुँदैछ, र यस्तो चाहिँ गर्नु भएन, पुरै फोहोरसोर फालेर यस्तो सफा, यस्तो राम्रो ठाउँ, यस्तो उज्यालो ठाउँमा चाहिँ यस्तो फोहोर गरेर चाहिँ फोहोर पार्नु भएन होइन। सो हामी कति टाइममा आयौँ अब है, हामी कति टाइममा आइपुग्यौँ, भुल्दै गर्दा 2 घन्टा। हामी चाहिँ चिल पारामा आएको होइन, त्यस्तो हेक्टिक पारामा आएनौँ होइन, आनन्दले थकाइ मार्दै फोटो खिच्दै भिडियो बनाउँदै मस्त आयौँ होइन। त्यही भएर हामीलाई चाहिँ घरदेखि यहाँ आउन 2 घन्टा लाग्यो, 6 बजी हिँडेको, अहिले कति बज्यो, 8:30 भयो, त्यस्तै लगभग कति 2 घन्टा 30 मिनट जति भनौँ न। तर हामी एकदमै खुसी छौँ होइन, यहाँ आएर थकाइसके पनि सब मेट्यो। त्यो तिमी फर्स्ट टाइम आएको कस्तो लाग्यो, ल बबाल बबाल दामी छ भ्यू चाहिँ, यो भ्यू चाहिँ खतरा छ गाइज होइन। तपाईँ मर्निङमा ट्याक्क घाम उदाउँदा आउनु पाएको भए मजा आउँथ्यो, तर अब निद्रा त निद्रा लागेर हामी चाहिँ आउन सकेनौँ होइन, नत्र हामी बिहानै सनराइज हेर्ने नै आउन खोजेका थियौँ होइन, तर त्यो चाहिँ हेर्न सकेनौँ। तर पनि केही छैन, यस्तो राम्रो राम्रो भ्यू छ, अब हामी एकछिन यहाँ चिल्ल्याक्स पारामा बस्छौँ, कोही मान्छे छैन, हामी मात्रै छौँ कि, पुरै खाली छ होइन, को आउँछ र बिहानै त यहाँ पकाउने मान्छे मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। सो अनि हामी छौँ, सो अब चाहिँ हामी एकछिन चिल गर्छौँ होइन, तपाईँहरूलाई भ्यूस्यू देखाइदिन्छु, यसो फोटोसोटो खिच्छौँ होइन, अनि त्यसपछि चाहिँ हामी निस्किनुपर्छ। तपाईँहरू पनि आउनु होला, एकदमै राम्रो ठाउँ छ, जति भिडियोमा देखाइन्छ नि त्यस्तो रियलमा हुँदै के अरे जति रियलमा देखिन्छ नि जति रियलमा देखाइन्छ नि गाइज, त्यो भिडियोबाट यति पनि होइन कि। सो हामीले हाम्रो आँखाले जस्तो देखिरहेको छ, तपाईँहरूको त्यो क्यामराबाट अर्कै देखिन्छ, त्यही भएर त्यो फिल लिनको लागि चाहिँ आउनु होला। ए मा गाइज आउन त आइयो होइन, यहाँ आएको भ्यू देखेर त मन एकदमै खुसी छ, तर भर्खरै एकदमै स्याड न्युज, एकदमै मन दुखी भयो मेरो। त्यहाँ माथि मैले भर्खरै यहाँ तपाईँहरूलाई भ्यू देखाएर भर्खरै हामी यो बाटो झऱ्यौँ होइन, झर्दा झर्दै के भयो गेस गर्नु, गेस नगर्नु, म आफै भनिदिन्छु, अगाडिको ट्युब पङ्चर भयो मेरो साइकलको। आउँदा त्यत्रो उकालो आएको, जाँदा पनि डोराएर जानुपर्ने भयो होइन, र यसको मतलब अब यो होइन कि, अब हामी यहाँ अब त्यो झोक्राएर बस्ने छिटै फर्किने भन्दैनौँ, हामी एकछिन रमाइलै गर्छौँ होइन, चिलमा बस्छौँ। सो जे सोचेर आएको थियौँ त्यो भएन, तर पनि केही छैन होइन, हामी तल अब तल गएर साइकल बनाउँछौँ, अनि त्यसपछि अब के हुन्छ हेरौँला, अहिलेलाई चाहिँ अब यहाँ एकछिन बस्छौँ अनि त्यसपछि जान्छौँ। साइकल चाहिँ के यस्तो भयो क्या अगाडिको,
गयो के पुरै कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो त्यो केटीहरू देखेपछि मलाई मन पर्यो गाइस त्यहाँ चाहिँ पुरा त्यो कलेजको होस्टेलको केटीहरूलाई चाहिँ पिकनिक खान ल्याएको छन् होइन अनि उसको नजर चाहिँ पुरै त्यही गइरहेको छ म चाहिँ एकदमै लोयल छु एकदमै सोझो छु जुन केटीलाई म माया गर्छु त्यसैलाई मात्र हेर्छु अरूलाई चाहिँ हेर्दिनँ होइन अनि त्यही भएर चाहिँ मैले चाहिँ हेरेको छैन को छ तिम्रो चोल्ती ल राजाले दिइहाल्यो मेरो छ नि यहाँ एकजना सो सो गाइस अहिले चाहिँ हामी मस्त बसिरहेछ भने यहाँ होइन चिलमा बस्यौँ एकछिन 15-20 मिनट धेरै भएको छैन अनि अब यतिको बसेर नि के गर्ने खानेकुरा ल्याउनु पर्ने रहेछ खानेकुरा ल्याएनौँ हामीले होइन पानी चाहिँ ल्याएको थियौँ हामीले होइन पानी चाहिँ ल्याएको थियौँ त्यही पानी खाँदै यता पनि छ पानी तातो पानी पनि ल्याएको थियौँ अनि तातो पानी चिसो पानी त्यही पानी खाँदै बस्यौँ अनि यहाँको भ्यू चाहिँ यस्तै छ होइन अघि पनि तपाईँहरूलाई देखाइहालेँ सो गाइस हामी चाहिँ त्यो प्लेन भएको ठाउँमा चाहिँ जान नपाउने भयौँ किनकि मेरो साइकल यो ट्युब यस्तो भइसक्यो पुरै हावा गइसक्यो होइन पङ्चर भइसक्यो त्यही भएर चाहिँ हामी जान पाउँदैनौँ होइन तर तपाईँहरू चाहिँ पाइलट बाबा आउनुभयो भने चाहिँ प्लिज जानु होला म चाहिँ अहिलेसम्म गएको छैन के हुने त्यही प्लेन छ भित्र खाली नै चिज छ तर पनि देख्नुहुन्छ केही युनिक कुरा देखिन्छ होइन हामी चाहिँ जाने भनेको थियौँ तपाईँहरूलाई पनि देखाउने भनेको थियौँ तर जान पाइएन तर तपाईँहरू आउनुभयो भने चाहिँ अवश्य जानु होला अवश्य खतरा नेपाली आइदियो है सो गाइज सी यु गाइज इन नेक्स्ट भिडियो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला यस्तै यस्तै कन्टेन्ट कस्तो अरू चाहिन्छ भने पनि कमेन्ट गरेर भन्नु होला सो सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन काली मन पर्यो चलिरहेछ है गोरी काली मन पर्दछ म पनि कालै छु मलाई मन पराउँछन् कि होइन म त के अरे फोटोमा गोरो अनि त्यसपछि रियलमा बुझ्नु बुझ्नु गाइज बुझ्नु होइन सो आजको लागि यति नै होप यु गाइज इन्जोय द भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला तपाईँहरूले होइन सब्सक्राइब नगरे पनि लाइकै नगरे पनि होइन भर्खरै नयाँ मान्छे आउनु भएको छ यत्रो भ्लग हेर्नु भएको छ भने चाहिँ एउटा कमेन्ट छोडिदिनु होला होइन तपाईँहरूको एउटा राम्रो कमेन्टले चाहिँ खतरा मोटिभेसन मिल्छ मलाई अर्को भिडियो बनाउनको लागि हो कि होइन सही हो सो प्लिज है कमेन्ट चाहिँ गरिदिनु होला एकदमै मन मोटिभेट हुन्छ होइन अर्को भिडियो बनाउन जोस जागर आउँछ सो त्यही भन्दै आजको लागि यति नै होप यु गाइज इन्जोय द भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सो सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन लभ यु अल जय नेपाल जय युट्युब बाई आज चाहिँ म यस्तो छोप्दिनँ होइन भ्यू देखाउँछु अनि बाई है त ल बाई बाई गाइज स्विङ